हेलो मैले एउटा क्वेशन सोध्न खोजेको थिएँ होइन, त्यो जस्तै हामी आफ्नो बोर्डमा चाहिँ अर्को कुनै एउटा बोर्ड लगाएर कलमी गर्छौँ अथवा बोर्ड बिरुवा कलमी गर्छौँ नि होइन, कलमी भन्छौँ नि हामी, हो त्यस्तै प्रकारले यो बाख्राहरूलाई अथवा चाहिँ कुनै पनि जनावरहरूको कलमी गर्न सक्छौँ कि सक्दैनौ, के भन्छ त्यस्तो जान्न चाहेको थिएँ क्या मैले। त्यो अब कलमी गर्नुभन्दा पनि परास गर्ने भनिन्छ मजाले, पछिल्लो समयमा हामीले होइन नेपालको अवस्थामा हेर्ने हो, हाम्रो स्थानीय तहमा हेर्ने नेपालमा जम्मा अहिले बाख्राहरूको संख्या कुल 1,35,00,000 समथिङ बाख्राहरू छन्। हाम्रो बाख्राहरू नेपालको स्थानीय रूपमा पालिने बाख्राहरू हेर्ने हो भनेदेखि 4,000 छन् होइन, 4 स्थानीय जातका बाख्राहरू पालिन्छन्। ट्याङ्गा भयो, छिनाल भयो, खरी भयो, तराई भयो, 4 बाख्राहरू छन्। त्यसैमा हामीले उन्नत बाख्राहरू भनेर छुट्याउन सकिन्छ। उन्नत बाख्राहरू भनेर कस्ता बाख्रा हुन् भनेपछि जसको उत्पत्ति नेपालभन्दा अन्य मुलुकहरूमा भयो, बाहिरी मुलुकहरूमा भएर तिनीहरूमा लागत खर्च कम र उत्पादन बढी भइरहेको छ। जस्तै हाम्रो बोयर भयो, जमुनापारी भयो, सिनाल भयो, बिटल भयो, ती बाख्राहरू हुँदा हुँदै पनि नेपालमा जम्मा ती बाख्राहरू आयात गरेका छन्। नेपालमा सर्वप्रथम बोयर बाख्रा 2065 ल्यायो, त्योभन्दा पहिला बाख्राहरू ल्याएको थियो जमुनापारीहरू ल्याएको थियो। सो बाख्राहरूले पनि नेपालमा उत्पादन लिन खासै सकेन, नदिनेका कारणहरू तपाईँले भन्नुभयो कलमी गर्न सकिन्छ होइन, कलमी भनियो कलमी भन्दा पनि हाम्रोतिर करस भनिन्छ। करस भनेको उन्नत नस्लका पशुहरूलाई ल्याएर स्थानीय पशुहरूसँग ब्रिडिङ गराएर नयाँ जात उत्पादन गर्न सकिन्छ। नयाँ जात उत्पादन भन्नुभयो नि, जस्तै नेपालमा भन्दा बाहिर देशमा उन्नत जातका भनेर, त्यो नेपालमा छैन अहिले। अब नेपालको कन्डिसन हेर्दाखेरि नेपाल कस्तो छ भने हिमाल पहाड तराई भागमा पछिल्लो देश हो, जसमा आफ्नो इन्भाइरोमेन्टसँग सुइटेबल बाख्राका जातहरू पाइन्छन्। त्यही हिसाबले अब उन्नत नस्लका पशुहरू भन्नाले बाहिरतिर भएको जस्तै बाख्राहरू हाम्रो बोयर बाख्रा छ, सो बाख्रा एक दिनमा 80-90 ग्राम सम्म बढ्न सक्ने क्षमता हुन्छ। सो भन्नाले मेलको वेट भन्ने हो भने तपाईँको 90-120 केजीसम्म दिन सक्छ भने फिमेल 60-90 केजीसम्म दिन सक्छ। स्थानीय बाख्राहरू अहिले हेर्ने हो भने चाहिँ हाम्रो जम्मा 40-45 केजी 25-40 केजीको रेन्जमा पाइराखेका छन्। सो उत्पादनलाई हामीले बढाउनको लागि के गर्नु पर्यो सुरुमा भन्दाखेरि, सुरुमा उन्नत नस्लका पशुहरूलाई हामीले खरिद गर्नु पर्यो। पशुहरू खरिद गर्दाखेरि हामीले त्यो कस्तो ठाउँबाट पशुहरू खरिद गर्ने भन्ने कुराले पनि फरक पार्छ। एउटा फार्महरूबाट खरिद गरेर ल्यायो, जस्तै हामी बोयरको एउटा बोका ल्यायौँ भने त्यो बोका कस्तो हो त, पियर हो कि हुँदैन, मैले सानो कुरा राख्नु पाएँ। त्यो कुरा के थियो भने चाहिँ हामीले कुनै पनि नस्ललाई पियर बनाउनुको निमित्त 7 जेनेरेसनमा क्रस गराउनु पर्छ। जस्तै हामीले अहिले बोयर बाख्राको बाख्राको भालेर स्थानीयको खरीसँग क्रस गरायो, त्यसबाट जन्मेको बच्चामा जम्मा 50% सिम्टम मात्र मिल्कबाट भएन। त्यस्तै गरेर दोस्रो जेनेरेसनमा केही जन्मेको बाख्राको भालेलाई हामीले अर्को आफ्नै बाउ नाराङ्ग गर्ने तर फरक बोयरकै बोकासँग क्रस गरायो भने त्यसपछि हाम्रो 25 आधार क्रस हुन्छ। यस्तै गर्दा गर्दा 7 पुस्तासम्म हामीले जेनेरेसन ग्रो गर्दै जाने हो भने पनि 7 पुस्तामा 99.something ब्रिड निकाल्न सक्छौँ हामी स्थानीय तहमा। सुरुमा चाहिँ 50% आउने, दोस्रोबाट 25-25 हो, 25 हान्छ, फेरि 25 आधा 12 पुग्छ, 12 आधादेखि 7 आउँछ, त्यसलाई हामीले जोड्दै जोड्दै जाने हो। त्यो लोभी रहेछ, कम दिने रहेछ, 81 गर्दैन। अब त्यो कुरा भयो, हामीले अहिले अब बोयर बाख्रा नेपालमा ल्यायो तर नेपालमा ल्याइसक्यो भने बोयर बाख्राले हामीले सोचेको जस्तो उत्पादन लिन सकेनौँ। उत्पादन नलिनु मेन कारण के छ भने चाहिँ बोयर बाख्रा हाम्रो तराईतिर बढी हुने भएको कारणले, तराईतिर पनि फेरि त्यसलाई निश्चित तापक्रममा टाइटल भइकाले कहिले तापक्रममा बढी भइदिन्छ, जलवायु परिवर्तनले विभिन्न प्रकारका समस्याहरू निम्ताइरहेको हुनाले यसको नेपालमा त्यसले सुइटेबल गर्ने खालले इन्भाइरोमेन्टमा भएको कारण त्यो बोयर बाख्रा पनि अहिले त्यति खास चाहिँ
भनेको त छैन, तर त्यसले मार्गमा अघि अनुसन्धानतिर राखेको कारणले हो। बिस्तारै गर्दाखेरि हाम्रो स्थानीय भएका बाख्राहरूलाई, बाख्राहरू मात्र नभएर बाख्रालाई मात्र क्रस गर्न सकिन्न, भैँसीलाई क्रस गर्न सकिन्छ, बाउहरूले क्रस गर्न। मैले यही बुझ्न खोजेको थिएँ कि बाख्रालाई मात्र सकिन्छ कि अरूहरूलाई पनि, बाख्रालाई मात्र भन्दा पनि अब अस्ति हाम्रो जस्तै नेपालमा पन्ध्रवटा बुझा भैँसी ल्याउने कुरा गरिदिएको थियो, भैँसी भन्दा पनि बाख्रा ल्याएका हो नेपालमा। अहिले सरल हेर्ने हो भने चाहिँ सङ्घ अन्तर्गतका तिनवटा पशु प्रजनन केन्द्रहरू छन्, लहान पोखराहरू नेपालमा छ भने त्यो ठाउँमा हाम्रो के हुन्छ भने चाहिँ उन्नत नस्लका पशुहरूलाई भैँसीको हकमा, राजाको हकमा हप्ताको दुई दिन तिनीहरूको सिमेन्ट कलेक्सन हुन्छ, गभर्मेन्टबाट सिमेन्ट कलेक्सन गरेर त्यहाँ सिमेन्टलाई प्युरिफाई गरेर अन्य लिक्विड नाइट्रोजनमा हालेर हामीले वितरण गरेर के हो त्यो सिमेन्ट कलेक्सन भनेको? सिमेन्ट सिमेन्ट के सिमेन्ट कलेक्सन होइन, स्टम कलेक्सन गरेर हुन्छ हो, त्यो झोल बजार त झोल बजार त हामी कलेक्सन गरेर हुन्छ। त्यो कलेक्सनलाई पहिला हामी कलेक्सन गर्ने, त्यो कलेक्सन अब डेटाहरूले गर्दा त्यो कलेक्सन गरेकोलाई के के बाइलेटहरू मिसाएर अनि एउटा लिक्विड नाइट्रोजन भन्ने हुन्छ, ग्यास हुन्छ, स्टोभमा मैले 190 डिग्री सेन्टिग्रेडमा एउटा भाँडो हुन्छ, नाइट्रोजन राख्ने होला, त्यो भाँडोमा राखेर हामीले त्यो सिमेन्टहरूलाई अहिले स्थानीय तहका पशु सेवा शाखाहरूमा पठाएर वा वित्तीय केन्द्रहरूमा पठाएर हामीले कृत्रिम गर्भाधान गराइराखेका छौँ सम्पूर्ण तालिकाहरूमा। त्योबाट पनि नस्लका पशुहरू उत्पादन भइरहेका छन्। कृत्रिम गर्भाधानको कृत्रिम गर्भाधान भनेको के हो भने चाहिँ अन्य नस्लका पशुहरूमा भएको गुणहरूलाई स्थानीय नस्लमा स्थानीय स्तरका पशुहरूमा सारेर उत्पादन र उत्पादकत्व वृद्धि गर्नको लागि गरिने एउटा प्रोसेस हो। त्यो प्रोसेसमा भानु पर्दा चाहिँ हामीले धेरै फाइदा लिन सकिन्छ पशुहरूबाट। त्यस पशुपालनको अहिले भविष्य नेपालमा कस्तो देख्नु भएको छ त यतातिर? पशुपालनको भविष्य राम्रै छ। अहिले नेपाल भनेको एउटा कृषि प्रधान देश हो, र अहिले पन्ध्र योजना अन्तर्गत हेर्ने हो भने चाहिँ पछिल्लो समयको अन्तर्गतमा हेर्ने हो भने 60-70% मान्छे नै कृषिमा आधारित भइसकेपछि अब कृषिभित्र नै पशुपालन र कृषि भनेको एक अर्काका परिपूरक हुन्छ होइन। पशुपालन बिना कृषि सम्भव छैन, कृषि बिना पशुपालन सम्भव छैन। त्यो पनि हरियाली चाहियो पशुहरूलाई, पशुहरूको मलमूत्र चाहियो कृषिलाई। त्यो कारणले गर्दाखेरि पशुपालनले कृषि क्षेत्रले नेपालको अर्थतन्त्रमा टोटल अर्थतन्त्रमा नै समथिङ 24% योगदान गरेको छ। यत्रो योगदान हाम्रो नेपालीहरूको गरी खाने बाटो भनेको अहिले कृषि पशुपालन छ धेरै नेपालमा। तर यो कृषि यति धेरै गरेर पनि बाहिरबाटै धान चामलहरू किन्नुपर्ने दिन आइरहेछ के भन्ने? त्यो त अब उत्पादन कस्तो छ भन्ने कुरा हो, त्यो कृषि विभागको बाटो भयो। अब उत्पादन लागत बढी छ नेपालमा, बाहिर सस्तो पाइरहेछ, नेपालले उत्पादन परिपूर्ति गर्न सकेका छैन, त्यही भएर हो। आधुनिक कृषि अवधारणाहरू पनि अब अलिअलि नै आइरहेछन्, त्यसलाई हामीले अप्नाउनु पर्यो होइन। ए हुन्छ, धेरै धेरै यो जानकारीको लागि त धेरै धेरै धन्यवाद छ। अनि बाख्रामा अलिकता पहिले चाहिँ धेरै दिनसम्म पनि दिशा नगर्ने समस्या देखिएको थियो, के गर्नु पर्ला कसो गर्नु पर्ला त्यो पनि भनिदिनुहुन्छ कि? के कारणले होला त्यो, त्यसको लागि कारण के खाएको कि पहिले त्यो नखाँदा पनि केही खान्न, अचेल 2-3-4-5 दिन भइसक्यो न केही खाए, त्यत्तिकै झोक्राएर बसिरहन्छ, राल गाडिरहन्छ, अब के भन्ने, राल गाडेरै बसिरहन्छ। अस्तितिर खै बोरामा त्यो मकै थियो अरे सबै खाइदिएको भन्ने बच्चाहरूले भनेका थिए, त्यो बोरामा पेट ढाकेको दिशा नगर जाँदो है। अब दिशा बन्द भयो भने चाहिँ पहिला भन्ने औषधीहरू पाइन नि, त्यो औषधि किनेर खुवाउँदा पाउनु भएको थियो भेटनरी अस्पताल भेटनरी के भन्ने कुरो गर्दाखेरि। ए हुन्छ हुन्छ, ल ठिकै छ, जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद। म फेरि पनि हजुरलाई सम्झिनेछु, झर्को नमानी उत्तर दिनु होला है त। हजुर हजुर, ल ओके, बाई बाई।